विद्युतीय धरापमा परेर झापामा आज मामा भन्जाको ज्यान गएको छ। जङ्गली हात्ती धपाउन जडान गरिएको विद्युतीय धरापमा परि मामा भान्जाको ज्यान गएको हो। ज्यान गुमाउनेमा बुद्धशान्ति गाउँपालिका चारका 18 वर्षीय अविनाश राई र भोजपुर जिल्ला सालपाचुली गाउँपालिका पाँचका करिब 35 वर्षीय मणिराम राई रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी न्याय उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिएका छन्। बुद्ध शान्ति चारका पेरिसी कुमार राईको घरमा पाहुना आएका मणिराम र अविनाश बिहान माछा मार्न गएका थिए। सुकी गाउँपालिका चार स्थित नवज्योति सामुदायिक वन समूहको कार्यालय नजिकै राखिएको जङ्गली हात्ती धपाउन विद्युतीय धराप लगाइएको थियो। कार्यालय नजिकैको खोलामा माछा मार्ने क्रममा धरापमा राखिएको बिजुली तारले पानीलाई छोएकाले मामा भान्जाको ज्यान गएको प्रहरी न्याय उपरीक्षक श्रेष्ठले बताएका छन्। घटनाका विषयमा अनुसन्धान भइरहेको र शवलाई पोस्टमार्टमका लागि नेची अञ्चल अस्पताल भद्रपुर पठाइएको प्रहरीले जनाएको छ।